सो हेलो नमस्ते गाइज, वेलकम ब्याक द न्यू एपिसोड अफ हजी ब्लग्स। आज चाहिँ धेरै दिनपछि भिडियो बनाएको छ म चाहिँ होइन, अनि चाहिँ दारुदारु ब्लग्स छ यता चाहिँ, अनि यता चाहिँ म छु। अनि अहिले चाहिँ बिहानको 5 बजिसक्यो होइन, भ्यू टाढो जाँदैछौँ हामी भ्यू हेर्नुलाई होइन, यस्तो दामी छ अरे। अनि जाउँ के गेम्स तपाईँले आउँछु, अहिले चाहिँ मोटो ब्लग पनि हान्छु म, अनि सबै रेडी छु, ब्याग स्याग सबै रेडी भइसक्यो होइन, सबै तयार भएपछि अब ज्याकेट लगाउँछु अनि चलिदिन्छु हामी पनि। सो के गेम्स तपाईँले आउँछ बाटोमा जम्मा अगाडि, तपाईँसँग टेक केयर गाइज। ए फ्यु मोमेन्ट्स लेटर, सो गाइज हामी चाहिँ यहाँनिर चन्द्रिका पेट्रोल पम्प आइसक्यो होइन बाइकमा। सो आज चाहिँ 20 ब्लग हुन्छ, मेरो बाइक चाहिँ मैले ल्याएन किनकि अँध्यारोमा बत्तीले धोका दिन्छ भने थाहा छ मेरो बाइकले। अनि सो 20 आएको छ आज हामी चाहिँ, अनि साथीहरूलाई पर्खिरहेको छ मेरो, साथीहरू कतिर आउँछ थाहा छैन, पुरै अँध्यारो छ केही देखाएको छैन, झन् क्यामेरामा मोटो ब्लग हान्यो भने के देखाएर हान्नुपर्छ मोटो ब्लग पनि। अनि सो के गर्छ तपाईँले देखाउँछ अहिले बाटोमा है, अनि अहिले चाहिँ पेट्रोल हाल्नु पर्छ सोचिरहेको छु होइन, पेट्रोल पम्प बन्द हो मान्छेहरू त्यहाँनिर खुले हालिदियो पेट्रोल पम्प चाहिँ। साथीलाई फोन गरेर कतिखेर आउने हो, यसो जाउँ अगाडि केटाहरू गइसक्यो रोजनमा पछाडिसम्म है, अनि यसो भ्यू चाहिँ कस्तो आइरहेको थियो थाहा छैन मलाई है। अनि आज चाहिँ 20 भ्लग बनाएको छु, मेरो बाइक चाहिँ मैले ल्याएँ होइन, त्यो अफलोडिङमा पाउँछु भनेर अफलोडिङमा बनाएको छु भिडियो चाहिँ। अनि अगाडि चाहिँ केटाहरू छ, कति जाडो होला यिनीहरूलाई, हामीले जुत्ता सुत्ता लगाएर राखेँ नि त, उनीहरूले केही लगाएन भने हामीले जे भयो नि पुरै सेफ्टी गियरमा आएको छ हामी, उनीहरू त छैन केही पनि छैन, उनीहरू जाडो भएर मऱ्यो होला कामेर। सो एङ्गल चाहिँ कस्तो आइरहेको त्यो चाहिँ माइन्ड नगर्नु होला है, जम के गर्छ भोलि आउँछु, यसो क्यामेरा पुसिरहनु पर्छ कि शीत परिरहेको हुन्छ क्यामेरामा, जे होस् बिहान बिहान मजा आउँछ। यता पो रहेछ बाटो त गएर, मैले उताबाट लगाउनु ठाने, जे होस् तपाईँ त्यो ठाउँ जानु चाहनुहुन्छ भने ठ्याक्कै नुनथर जाने बाटोमै हो है, अनि मैले उताबाट होला भन्नु ठानेको, उताबाट होइन रहेछ यताबाट भित्रबाट रहेछ, ठाउँ चाहिँ कुन हो भन्ने कुरा चाहिँ अहिले त्यहाँको चाहिँ थाहा हुन्छ। साइडमा दिनु आउँछ नि केटाहरू, यहाँ यतापट्टि रहेछ है गाइस, उता नपुग्नु पर्ने छ, आधी बाटैबाट यता छिर्नु पर्ने रहेछ, आउँ गाउँ छ कता कता यार, उतै रोडेर कि झन् ठोक्यो भने अघि यार हो कति राखे बिस्तारै हिँड्नु त्यसो यार, यस्तो डाँडा आयो केटाहरू, अब यता गा बाटो यता थाहा कता गयो यिनीहरू कता गयो, ए मा मैले बाटो गएँ कि भन्नु, भने गाडी रौ त हटमाने यस्तो उकालो छ भने यार मलाई अनुभव भइरहेको छ आज आएर, तपाईँहरू काठमाडौँ जान चाहनुहुन्छ भने यो उकालोमा आएर ट्राई गर्न सक्नुहुन्छ एकचोटि, बाटो पनि त्यस्तै छ काठमाडौँ जस्तै छ बाटोहरू, सो यु क्यान ट्राई यता आएर, अनि भ्यू पनि दामी छ यहाँनिरको, मान्छेहरू 4 बजे जान्छ अरे उठेर होइन, अनि यसो हामी चाहिँ लेट भयो कि अलिकति, भ्यू चाहिँ दामी आउँछ भनेर केटाहरूले होइन, अब हेरौँ त्यहाँको थाहा हुन्छ भ्यू कस्तो आउँछ भन्ने कुरो, फोटोमा पनि देखिसक्यो हामीले भिडियोहरू सब देखेर आयो कि, जे होस् बाटो चाहिँ पिच रहेछ तपाईँको है, के जनावरहरू त आउँदैन नि त्यतातिर हाइटमा, म फर्स्ट टाइम हो त यार, यहाँ अटो आउँछ त्यो माथि त्यति उकालो चढ्छ त त्यो उकालो मलाई चढ्छ अटो चढ्छ उकालो, ए भनेपछि बाटो त खतरा रहेछ भनेपछि, अँध्यारोमा के हो गाई छैन केही देखाएको छैन सित, हामीले त केही देखाएको छैन अगाडि, उब्रे खाँदो बाइक पनि यार, कुछ पानीको लिए कुछ खुना पर्दा है, ट्र्याक्टरले ल्याङ गर्छ त्यहाँ अब, बाटो त खतरा आएको छ गाइज यार, यता अटोहरू आउँदैन है केटा, अलि भन्दै मैले यता अटोहरू ल्याउनु सोच्नुहुन्छ भने अटोहरू आउँदैन, यता ट्र्याक्टर चाहिँ कहाँ लग्यो है यिनीहरूले के त, हाइट आउनु बेला गाह्रो हुन्छ लास्टै, गाडी
होइन होइन भित्तापट्टि हिँड्नु पर्छ। उयो त मनाङ मुस्ताङ आएको भयो त केटा हो हाम्रो यार। भाइ त झ्याम्बर हुने छैन यहाँ त। अँ यार मैले अब लिक हुन्थ्यो यार। अँ डट हात लाजु है कि बिहान बिहान कुन चाहिँ मुखेर आयो कि आज यस्तोमा चिपिन चान्स धेरै हुन्छ कि। त्यहाँनिर पिच गर्दा हुन्थ्यो कि भरे मेरो भाइ त झ्याम्पड हुन्थ्यो है ल्याएको यार लड्यो भने त गयो म। अँ त्यही त लड्यो भने त गयो म गाह्रो लाग्यो भने त्यो मुनि ढुङ्गा छ नि म त्यहाँ मात्र गयो कि अलिकति। अँ अहिले छैन अरू ठिकै छ त्यो धुलो हुन्छ नि धुलो त्यहाँनिर खाल्टो पुरेर बस्ने रहेछ कि अनि धुलो कमलो हुँदैछ ल्यामा चक्का पर्नु ल्यामा धसेन क्या अगाडि चक्कै त्यहाँनिर त्यस्तो भएपछि अनि ल्यामा धसेको त्यहाँनिर हुसु देख्ने हुसु थियो बादल होइन के त बादल पनि हुन्छ त के थाहा अब लकमा के हुन्छ अब होइन लकको भर पर्छ। अँ भने यति राति को खान्छ तरुनीहरू यहाँ गाह्रो छ गाई मोटो लगिङमा आज अफोर्डिङ डर हाने यहाँ हामीले जियोस् अब रेकर्ड भाग भएन त्यो कुरा छुट्यो हो होइन रेकर्ड भाग हेर्दा रेकर्ड भाग भएन त छुट्यो कुरा एङ्गल कस्तो खाँदै थाहा छैन मलाई यो बाइकमा त अफोर्डिङ पनि खासै फिल हुन्न नि त मेरो बाइकमा त अफोर्डिङ सपोर्ट सब फिल हुन्छ यसै हेर्दाखेरि त होइन बाघ अलग देख्ने कि ठाउँ यो त्यसरी लाग्ने भने यस्तोमा बसिन्छ नि बाघहरू अब थम्बेलमा बाघको फोटो राखेर हाल्नुपर्छ भन यहीँबाट भ्यू देखिसकेँ मलाई किन हाम्रो माथि हो नागवर सिंह चुहाउँदै खाऊ गर्मीमा देख्दैन कि राम्रो घर आउँदैन नि जाडोमा त्यस्तो त्यस्तो जाडोमा नै होइन कि हल्का ठिक ठिक हुन्छ नि हो त्यसरी आउने हो कि दामी देख्छ भने हिँडिरहनु बाटो नि रहेछ नि त ट्रेकिङ राम्रो छ हामी फस्यो सित हऱ्यो कि One hour later. सो यहाँ पति बाल्दा रोजन भाइले बाल बाल्दा यिनीहरूले बाल्न सकेन केटाले त अर्को साथी त हाले भन्दा केटाहरू हेलो केही देखाएन अध्ययारमा छ हेलो भन्दा चिसो छ के बोल्न है यो त भ्यू चाहिँ यता आउँछ है यता पुरै सब भ्यू देख्छ केही देखाएन अध्ययारमा वाइड एङ्गललाई केही देख्दैन कि तर यसले बाले अरे सिगन धरे हो क्या सिगन धरे कि पसिना धरे खोल्ने माल थियो त्यहाँ माल ल घेर न घेर लाइटरै बल्दैन मेन कुरा त होइन कागज भएको हुन्थ्यो कि उसै त के हुने त्यसै त के हो ए ल यो बल्छ ल कायदा हो अब ल्याटर बोल्नु पऱ्यो कि यहाँनिर त्यो त्यो गलबन्दीले छेक्छ एकछिन गलबन्दी जाने आगो तापेर बन्द हुन्छ अनि बरु बाइकबाट पेट्रोल झिलेर बालम के हो ल रोजन जा थोरै पेट्रोल साँच्ची गए पसिना झऱ्यो फेरि त्यहाँ
साइकलमा अलिक घर्कै हुन्छ अन्त पेट्रोल झिङ दाले हुन्छ नि थोरै मात्रै चाहिने यहाँ त अनि थोरेर धेरै हुँदैन निस्के हुन्छ नि त्यसरी बर हावा चलेर कि मैले जाने बेला त कहाँ पेट्रोल धेरै जान्छ त जाने बेला त बाइक बन्द गरेर लिएर जाने कहाँ बन्द गरेर गुल्ली हालेर बन्द गरेर अझै गुल्ली लाउँदै लिएर जाने हो कि स्टार्ट गर्नु पर्दैन यहाँ भिडमा झार्दै नि सित भिडियो त त्यसै खाइस पुरै अब आगो बाँड्नु चाड भएर मर आँटिस कि चिसा वा मैले त हेलमेट पनि खुलाएर टाउकोबाट गोली पनि कस्तो कस्तो निस्किरहेको हामी अहिले कस्तो सिट झऱ्यो यता चाहिँ पाँच फोटा घर मात्र ठिक त्यो देखाउने पुरै यस्तो यस्तो खतरा दामी दामी बना यहाँ चाहिँ पानी कहाँबाट आउँछ यहाँनिर यहाँ पानी चाहिँ कहाँबाट आउँछ यहाँनिर सबभन्दा हाइस्ट त्यही हो सबभन्दा हाइस्ट त्यही हो अनि यहाँ पानी आउँछ यहाँबाट कहाँ जान्छ यहाँ यो बाटोबाट कुरा गोरु यो त कुरा कर्खा कर्खा मलाई पेट्रोल झिकेर केही छैन यस्तो जिन्दगी नै आएर आज अरू एउटा पाप चाहिँ बुझिदिनु हुन्छ म त हात के आयो भने यसले त के घर सुन यो निकाल्नु पर्दैन कि त्यहाँ पराल पनि पर्दैन यो कार्टुन क्या त्यहाँ त यो कार्टुन लिनु नै कार्टुन हो तर भिजेको सबै छ त्यहाँ यहाँ आएन भने यहाँ आउँछ यहाँ मुला अङ्कल मैले पेट्रोल छैन रिजर्भ हाल्ने बेला मलाई लाइसेन्स छ त्यसले पेट्रोल झिकाएर मैले उताबाट पाएको छु जानेपट्टि चिटपट्टि राख्नु छिरा है मलाई फेरि मान्छे राख्छ यसो ल खोइ त नि छैन रहेछ खोइ देखाएको यता ल भयो त भइसे अब उज्यालो भए अब त बत्ती नभालिन्छ र मलाई सायद ल अब राम्रो आउँछ फोटोहरू भिडियोहरू यिनीहरू कुकुरले डराउनु रहेछ मलाई अरे म त के आयो के आयो भने त पुरै यस्तो यस्तो नि भ्यू हेर्न आएको यसैको बच्चा हो क्या तिमीको होइन सकेन छोड्नु नजा त्यो ठुलो ठुलो छ कि दाउराको हन्टिङ भइरहेको छ नि सब भिज्यो हामी नै पढ पै सस्तो रुपियाँ पराल के पराल है यो बोल्छ कि यो बोल्छ त्यो भित्र कति रुपियाँ आगो बाल्नु पऱ्यो नि केटाहरू जाडोमा हल्का हल्का आइसक्यो भ्यूहरू त नाकबाट सिकेर आइसक्यो पऱ्यो सबभन्दा हाइएस्ट आउँदा अर्को
आगो बोल्यो केटा फाइनली अरे भ्युदामी आइरहेछ रे बल्छ आगो मलाई यति चाहिँ गर्नुपर्छ त्यो होइन आएछ तिमीलाई बाइक पनि हाल्नु पर्ने है भ्युदामी थाहा छ गाइस त्यहाँनिर घाम आइसक्यो पुरै आगो तारेको छ त्यहाँनिर हामी भ्युदामी देखाएको छ यहाँनिर पुरै यस्तो उता गयो भने त मर्छ मान्छे नि यहाँबाट के दिएको थिएन मुनतिर यार टाइम हेर्नु तपाईँले टाइम हेर्नु यहाँनिर यति भइसक्यो अहिले आगो तापिरहेछौँ हामी यो चोरेर ल्याएर बल्यायो अहिलेसम्म यस्तो दामी देखाएछ घाम ठुलो हुँदै गएको आँखा झिङ बेठा घामले यार खतरा हुने के आउँछ कि मुला यो डिस्प्लेतिर ऊ भा मात्र हो कि भ्यू हेर्न आएको थिएन भ्यू नै देखेन आज हामीले हुसु हुसु लाग अनि घर फर्किँदैन अब अघि यहाँबाट आगो बाल्नलाई पनि यहाँबाट पराल चोरी लागेर यहाँ सब मिल्छ अगाडि गइरहेको छ होइन म त पछाडि छु यस्तो देख्थेँ भ्यूहरू कस्तो हुसु लाग धेरै भ्यू देखेन आज अँ मैले भ्यू राम्रो आउँछ भने आएको भ्यू नै आएन मुनि अन्त म यहाँ घाम लाग्यो हेर अहिले त अब उसो जान्छ नि एक घन्टा पछि त सो अब हामी घरतर्फ लागिरहेछौँ गाइज कारवाही गाइज कारवाही कस्तो लाग्ने के म त केही बोल्नै सकिनँ यार बाटो दिएर यार त्यही त मनाङ मुस्ताङ गाँस्तै भयो त यो त चौथो अटमा आएर मनाङ मुस्ताङको फिल भयो है गाइज त्यही त लडेकै हो आएन भारे पनि छैन हराउनु त्यो गाइस यहाँनिर चाहिँ के हो के हो कुराहरू आइहाल्छौँ आएर बस्यो एक घन्टा पछि बसेको होइन हामी चाहिँ तिनीहरू अहिलेसम्म आएन लडे जस्तो तिनीहरू बाटो भर्खर आयो तिमीहरू लड्यो नि अनि कति लाग्छ हा ए हिँड अगाडि हिँड थाहा छ हिँड ढाँट्यो भने लड्यो भने लड्यो भ्यू हेर्न आएको मुला भन्नै हिउँ पऱ्यो आज यहाँ भ्यू पऱ्यो ओ यहाँ चाहिँ राम्रो रहेछ मैले यार यहीँ बस्नु नि हामी बिहानदेखि आएरहरू अब हामी यहाँबाट लागेकै छ यहाँ यस्तो भ्यू छ यहाँनिर दामी छ त्यो पोखरा मनाङ मुस्ताङको भाइस देखायो यहाँबाट जानिमा त मलाई कहाँ कहाँबाट नै लगेको के देख्छ नि बाटो मैले यही बाटो जुन होइन अनि यताबाट सिधा हुन्छ त्यो जाने भए भ्यू हेर्ने भए अब यहाँबाट हाइवे आइहाल्यो नि बाइक कस्तो भइसकेको थियो रातो सारी सारा पाल्ने गाडी असन
हात्तीको गोबर हात्तीको गोबर हो यहाँ अनि एकरा सब यहाँनिर छ होइन पुरै भ्यू जस्तो दामी छ यहाँ डेजर्ट जस्तो पुरै चितुना जस्तो भयो नि त यहाँनिर होइन अनि जम्मा घरतिर आहै पिरातीको खेला